यो चाहिँ हाम्रो थिन युनिफर्म रडको चाहिँ मोमेन्ट अफ इनर्सिया सेकेन्ड पार्ट हो. सेकेन्ड पार्टमा चाहिँ के छ भन्दाखेरि एबाउट एन एक्सिस पासिङ थ्रु वान एन्ड एन्ड पर्पेन्डिकुलर टु लेन्थ, लेन्थसित पर्पेन्डिकुलर है, अनि पासिङ थ्रु वान एन्ड है. यसरी हामीले चाहिँ यसरी यसलाई चाहिँ रोटेट गरायो भने चाहिँ यो एक्सिसको एबाउटमा चाहिँ हाम्रो चाहिँ अर्कै चाहिँ मोमेन्ट अफ इनर्सिया आउँछ है. फरक फरक मोमेन्ट अफ इनर्सिया हुन्छ यदि फरक फरक एक्सिस अफ रोटेसन भयो भने है. त्यही भएर हामीले चाहिँ अब यसमा चाहिँ फेरि हामी डिराइभ गर्छौँ फर्मुला है. भनेपछि पहिलाकै जस्तै गर्ने हो सबै है. हामीले अब एबी इज द एबी एबी रडको मास चाहिँ सपोज एम छ है, र यसको लेन्थ चाहिँ एल छ. टोटल मास एम हो र लेन्थ एल हो है. अब यो एललाई चाहिँ अब हामी के गर्छौँ, एउटा सानो मास मान्छौँ. सानो मास मान्नुको कारण पनि मैले पहिले नै भनिसकेँ है, एकदमै सानो मास मान्छौँ. र त्यो मासलाई हामी बल्ल के गर्न सक्छौँ, आई इज्कल टु एमआर स्क्वायर लेख्न सक्छौँ है. पोइन्ट मासलाई मात्रै हामी के लेख्न सक्छौँ, आई इज्कल टु एमआर स्क्वायर लेख्न सक्छौँ है. अब त्यो सबै मासहरूलाई चाहिँ सानो सानो मासहरूलाई चाहिँ त्यस्तै आई इज्कल टु एमआर स्क्वायर गर्दै आई वान आई टूलाई सबै इन्टिग्रेट गर्ने हो, जोड्ने हो सबैको मोमेन्ट अफ इनर्सियालाई है. किनभने टोटल मोमेन्ट अफ इनर्सिया चाहिँ हामीले आई इज्कल टु आई वान प्लस आई टू यसरी गरेर जोडेर निकाल्न सक्छौँ है. आई वान आई टू चाहिँ के हो, सानो सानो मासको मोमेन्ट अफ इनर्सिया हो है. आई वानलाई हामी के लेख्न सक्छौँ फर्मुलालाई, एम वान आर वान स्क्वायर यसरी है. तर यसको मास सपोज एम छ, टोटल मास एम छ भने हामी सिधै एमआर स्क्वायर यसरी लेख्न सक्दैनौँ है. आर भनेको कुन डिस्टेन्स हो थाहा छैन है. पोइन्ट मासलाई मात्रै यो फर्मुला लागु हुन्छ है. अब यस्तै पोइन्ट मास मासको हामी मोमेन्ट अफ इनर्सियाहरू उ गरेर के गर्छौँ, ठुलो मासको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ है. सानो सानो मासको चाहिँ मोमेन्ट अफ इनर्सिया जोडेर ठुलो मासको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ. ठिक छ. भनेपछि मैले एउटा सानो मास मान्छु यसरी यहाँ है, सानो मास माने यहाँ यसरी है. सानो मास माने जसको मास चाहिँ डिएम हो है, डिएम मास, र यसको लेन्थ चाहिँ डिएक्स हो. डिएक्स टेन्स टु जिरो है, एकदमै पातलो है. किनभने चाहिँ यो यसरी मोटर चाहिँ लिन पाइएन है. ठिक छ. पोइन्ट मास हामीले खासमा कन्सिडर गर्ने हो है. पोइन्ट मासै हो, पोइन्ट मासको चाहिँ पुरै लेन्थ हो है. यसरी पातलो सबै पोइन्ट मासहरूको यसरी के हो, यो एउटा लेन्थ जस्तै बनाएको हो, यसरी स्ट्रिप जस्तो बनाएको है यसरी. ठिक छ. अब चाहिँ हामी इन्टिग्रेसन गरेर चाहिँ निकाल्छौँ है. इन्टिग्रेसन गरेर अब सपोज यो मासको चाहिँ मोमेन्ट अफ इनर्सिया कति हो, सपोज इट इज अ डिस्टेन्स एक्स हो. त्यही भएर यो पातलो भन्नुको कारण त्यो हो है. यो डिस्टेन्स एक्समा छ यसरी भन्न मिल्छ है. अब ठुलो मास मान्यो भने, यत्रो ठुलो मास मान्यो भने है, यत्रो ठुलो मास मान्यो भने यसको डिस्टेन्स कहाँदेखि कहाँ लिने, यसको लेन्थ आफै एल छ, यस्तो यत्रो लामो लेन्थ छ है. यसको डिस्टेन्स कसरी यहाँदेखि यहाँ भन्ने, यति डिस्टेन्समा छ भनेर कसरी भन्ने है. फरक भइहाल्छ नि होइन. पातलो मास भयो भने त्यो मासको डिस्टेन्स यति टाढा छ भनेर भन्न सकियो होइन. ठुलो मास छ भने त्यो मासको डिस्टेन्स यति टाढा छ भनेर भन्न मिलेन. अब सेन्टर अफ मास कन्सिडर गरेर चाहिँ यसरी गर्न पाइयो कि पाइएन भनेर क्वेसन गर्न सक्छौ है. सेन्टर अफ मास, यसको मास चाहिँ सपोज गर्ने सेन्टर अफ मासमा, अनि चाहिँ डिस्टेन्स चाहिँ एक्सिस अफ रोटेसनबाट सेन्टर अफ मासको डिस्टेन्स लिने भनेर क्वेसन गर्न सक्छौ है. तर हामीले त्यसरी नगर्ने. त्यसरी गर्दाखेरि मिल्न चाहिँ मिल्छ, युनिफर्म बडीहरूको चाहिँ मिल्छ, नन युनिफर्म बडीहरूको चाहिँ मिल्दैन है. र सबै बडीको मिल्छ भन्ने छैन. ठिक छ. सबै बडीको मिल्छ भन्ने छैन. अहिले हामी गराउँला यसरी पनि गराउँला. अहिले म यो निकाल्छु है. अहिले म यो इन्टिग्रेसन गरेर फर्मुला निकाल्छु. त्यो चाहिँ म यसरी नै देखाइदिउँ है. किनभने यो किन पछि गर्ने, अहिले नै गरौँ.
सपोज एबी मास, एबी को एबी लेंथ को टोटल मास कहाँ कंसंट्रेट हुन्छ, सेंटर अफ मास में कंसंट्रेट हुन्छ है, सेंटर अफ मास में के हुन्छ कंसीडर हुन्छ। एबी भन्ने छ लेंथ, यसको सबै मास कहाँ सेंटर अफ मास कहाँ छ यहाँ छ है, भनेपछि यसको टोटल मास यम हो, यसको सेंटर अफ मास यहाँ छ है। एक्सिस अफ रोटेशन भन्दा कति टाढा भयो यो, एल बाई टू डिस्टेंस टाढा भयो है, भनेपछि यसको मोमेन्ट अफ इनर्सिया आई इज इक्वल टू एम आर स्क्वायर भनेको एल बाई टू को होल स्क्वायर, यसरी गर्न एम आर स्क्वायर बाई फोर, यसरी आयो मोमेन्ट अफ इनर्सिया यो एबी बडी। इफ हामीले चाहिँ त्यसको टोटल मास कन्सिडर गऱ्यौँ कहाँ, सेन्टर अफ मासमा है, सेन्टर अफ मासमै कन्सिडर हुन्छ र सेन्टर अफ मास कति डिस्टेन्स टाढा छ, एक्सिस अफ रोटेसनभन्दा एल बाई टू डिस्टेन्स टाढा छ है, भने हाम्रो मोमेन्ट अफ इनर्सिया कति आयो एमएल स्क्वायर बाई फोर है, र यो एमएल स्क्वायर बाई फोर आएको चाहिँ रङ हो है। हाम्रो चाहिँ रियल इन्टिग्रेसनबाट जति आउँछ त्यति नै हुन्छ है, किनभनेदेखि हाम्रो चाहिँ यो डिस्टेन्समा डाइरेक्टली प्रोपोर्सनल टु आर स्क्वायर भएर त्यो रङ आएको है, डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ भएको भए मिल्न पनि सक्थ्यो। ठिक छ, अब चाहिँ हामी यो इन्टिग्रेसन गरेर गरौँ है। अब सपोज डिएम मासको चाहिँ मोमेन्ट अफ इनर्सिया कति भयो त, डिएम इन्टु एक्स स्क्वायर चाहिँ यसको मोमेन्ट अफ इनर्सिया भयो डिएम मासको, त्यसलाई मैले डिआईले लेखेँ है। अब मलाई टोटल मास, टोटल मोमेन्ट अफ इनर्सिया चाहियो भने मैले के गर्छु, इन्टिग्रेट गर्छु कहाँदेखि कहाँसम्म, कसलाई इन्टिग्रेट गर्छु, यो स्मल स्मल डिआईलाई इन्टिग्रेट गर्छु है। सपोज यो डिएम मासको आयो डिआई, त्यस्तै मैले यो डिएम मासलाई यता माने भने, डिएम मासलाई मैले यता माने भने फेरि यसको पनि डिआई आउँछ, त्यतिखेर यसको यसको डिस्टेन्स चाहिँ अर्कै हुन्छ है, यसको डिस्टेन्स अर्कै हुन्छ एक्स ड्यास होइन। अब यो डिआई डिएम मास चाहिँ मैले फेरि अझै यता कन्सिडर गऱ्यो भने यसको डिस्टेन्स फेरि अझै हुन्छ, त्यतिखेर डिआई अझै अर्कै आउँछ है। त्यस्तो सबै डिआईलाई मैले के गर्नुपर्छ, जोडेर चाहिँ टोटल मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ है। र यो जोड्ने तरिका भनेको इन्टिग्रेसन गरेर हो है, इन्टिग्रेसन भनेको एकदमै सानो सानो कुरालाई जोड्ने हो है। यो डिआई भनेको एकदमै पातलो स्ट्रिप डिएम मासको हो है, एकदमै पातलो, डिएक्स टेन्स टु जिरो है, त्यस्तो मासको चाहिँ यो डिआई मोमेन्ट अफ इनर्सिया हो। र त्यस्तो त्यस्तोलाई जोड्न पऱ्यो भने हामी इन्टिग्रेसन लाउँछौँ, इन्टिग्रेसन चाहिँ फङ्सन भयो भने चाहिँ हाम्रो गर्न सक्छ, नत्र गर्न सक्दैन इन्टिग्रेट है। अब डिआई इजकल टु डिएम इन्टु एक्स स्क्वायर लेख्न पाइयो, पाइयो है, डिएम इन्टु एक्स स्क्वायर लेख्न पाइयो, भनेपछि अब डिएम इजकल टु कति भयो, डिएम मास, यसको मास चाहिँ युनिफर्मली भेराइज, युनिफर्म छ यो रड, युनिफर्म रड छ भनेको मतलब जतातिर पनि मासको डेन्सिटी सेम छ है, मास चाहिँ बराबर बराबर तरिकाले डिस्ट्रिब्युटेड छ है। त्यस्तो भयो भने चाहिँ हाम्रो चाहिँ मास चाहिँ के भयो, डिएम मास चाहिँ के भयो, एम बाई एल इन्टु डिएक्स भयो है, एम बाई एल इन्टु डिएक्स भयो। ठिक छ, डिएम मास भनेको के भयो, एम बाई एल इन्टु डिएक्स, यो मैले पहिलाको भिडियो पनि गरेको थिएँ है। जस्तै एल लेन्थ जस्तै पाँच मिटर लेन्थको मास 5 केजी छ भने एक मिटर लेन्थको मास कति भयो, 1 केजी भयो, किन बराबरी छन् है, 1 केजी 1 केजी 1 मिटरमा है, फेरि 1 केजी फेरि अर्को 1 मिटरमा फेरि अर्को 1 केजी फेरि अर्को 1 मिटरमा है, त्यस्तरी छ। भनेपछि डिएक्स लेन्थको कति भयो, डिएक्स लेन्थको कति भयो, डिएक्स केजी भयो हो कि नै, 5 मिटरको 5 केजी 1 मिटरको 1 केजी डिएक्स लेन्थको डिएक्स केजी। अब हामी यो यसको यसको उसमा गरौँ है, हाम्रो एल लेन्थको मास एम छ है, 1
1 मिटर लेंथ को m by l हुन्छ, dx मिटर को m by l into dx हुन्छ, ठीक छ, directly proportional, mass is directly proportional to length भयो भने मात्र है यस्तो गर्न पाइन्छ, नत्र पाइदैन है। मास चाहिँ अहिले कसरी छ, युनिफर्मली छ, त्यही भएर हामी गर्न पाइएको हो, ठीक छ, ठीक छ है। अब dm को ठाउँमा मैले के लेख्न सक्छु, dm को ठाउँमा m by l है, m by l into dx लेख्न सक्छु है, x स्क्वायर भयो, ठीक छ, ठीक छ है। भनेपछि भनेपछि अब हाम्रो के भयो यहाँ, अब हाम्रो आई इक्वल टु एम बाई एल, एम बाई एललाई हामी के गर्न सक्छौँ, बाहिर निकाल्न सक्छौँ यसरी है, किन एम बाई एल के हुन्छ, कन्सटेन्ट हुन्छ, टोटल मास अफ द रड इज कन्सटेन्ट है, चेन्ज हुन्छ यहाँ, चेन्ज हुने भनेको के को रेस्पेक्टमा चेन्ज हुने भनेको एक्सको रेस्पेक्टमा, किनभने हाम्रो डिएक्स छ यहाँ है, डिएक्स भएपछि एक्स एउटा भेरिएबल हो है, मास चाहिँ एक्स डिस्टेन्स अनुसार चेन्ज भयो कि भएन भनेर हो, यो त टोटल मास हो, टोटल मास त के चेन्ज हुन्छ र है, टोटल मास त टोटल मासै रहिरहन्छ, यो चाहिँ हाम्रो टोटल लेन्थ हो, टोटल लेन्थ पनि टोटल लेन्थ नै रहिरहन्छ, भनेपछि हाम्रो भेरिएबल मात्रै के रह्यो, एक्स स्क्वायर र डिएक्स रह्यो है, यो भेरिएबल यो डिएक्सको उसमा इन्टिग्रेसन गर्ने हो है। भनेपछि हाम्रो इन्टिग्रेसन गर्दा पनि हाम्रो के आयो, इन्टिग्रेसन एम बाई एल इजकल टु एक्स क्युब बाई थ्री है, यो चाहिँ म पहिला नै गरिसकेको छु है। अब हाम्रो यहाँ लिमिट लिन सिकाउँछु म, हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गरेको, एदेखि बीसम्म, भनेपछि एदेखि बीसम्म इन्टिग्रेट गर्दाखेरि हाम्रो भेरिएबल एक्स कहाँदेखि कहाँसम्म रेन्ज हुन्छ, एक्सको मिनिमम भ्यालु इफ डिएम मास इज, डिएम मासलाई मैले ठ्याक्क यहाँ सपोज गरेँ भने है, डिएम मासलाई यहाँ सपोज गरेँ भने त्यसको डिस्टेन्स एक्स इक्वल टु कति हुन्छ, जिरो हुन्छ है, र डिएम मास चाहिँ यहाँदेखि यसरी सर्दा सर्दै है, डिएम मासले यसरी हामीलाई यहाँदेखि यहाँसम्म ल्यायौँ भने चाहिँ है, डिएम मासलाई यहाँ सपोज गऱ्यौँ भने, बी पोइन्टमा सपोज गऱ्यौँ भने चाहिँ हाम्रो चाहिँ एक्सको भ्यालु के हुन्छ, यल हुन्छ, भनेपछि एक्स रेन्जेस फ्रम जिरो टु यल एज डिएम मास इज टेकन फ्रम ए टु बी है, इन्टिग्रेट गर्दाखेरि डिएम मासलाई एदेखि बीमा लाँदाखेरि एक्सको भ्यालु चाहिँ जिरोदेखि यलसम्म जान्छ है, सबसे लोअर लिमिट एक्स भेरिएबलको जिरो हो र सबसे अप्पर लिमिट यल हो है, जिरो यल, जिरो यल, यहाँ एक्सकै लिमिट किन लिएको, एक्स नै एउटा भेरिएबल हो, एक्समै हामी इन्टिग्रेसन गरिरहेछौँ, भेरिएबल भनेको डिएक्स छ नि जुन, हो डिएक्स भनेको एक्स, एक्स भेरिएबल, ठिक छ, हो त्यो भेरिएबल हो। अब हाम्रो यहाँ जिरो टु यल भयो, जिरो टु यल भयो, अप्पर लिमिट लोअर लिमिट, अब यो अप्पर लिमिट के को ठाउँमा राख्ने हो, अप्पर लिमिट हामी के को ठाउँमा राख्छौँ, एम बाई यल, भेरिएबल कुन छ, एक्स छ है, भेरिएबल एक्स भएपछि एक्सको अप्पर लिमिट हो यल, भनेपछि यल क्युब बाई थ्री, एकचोटि यल राखेर अप्पर लिमिट राखेर गर्ने है, यो टर्मलाई लेख्ने, माइनस एकचोटि लोअर लिमिट राखेर त्यही टर्मलाई लेख्ने होइन, घटाउने, भनेपछि यो चाहिँ हाम्रो जिरो भइहाल्यो, के भयो हाम्रो एमएल स्क्वायर बाई थ्री भयो, ठिक छ, भनेपछि यसको के आयो, मोमेन्ट अफ इनर्सिया एमएल स्क्वायर बाई थ्री आयो। हाम्रो पहिला कति आएको थियो, सेन्टर अफ मासको कन्सेप्टले गर्दाखेरि एमएल स्क्वायर बाई फोर आएको थियो होइन, सेन्टर अफ मासको कन्सेप्टले गर्दाखेरि के आएको थियो हाम्रो, मोमेन्ट अफ इनर्सिया आई इजकल टु एमएल स्क्वायर बाई फोर आएको थियो, त्यो करेक्ट हो कि यो करेक्ट हो, यो करेक्ट हो है, र यो करेक्ट हो भनेर के को के ग्यारेन्टी छ यसमा, त्यो चाहिँ इन्टिग्रेसन च्याप्टर पढेपछि इन्टिग्रेसनले चाहिँ रियलमै इन्टिग्रेट गर्ने गर्छ भनेर चाहिँ बुझेपछि बुझिन्छ है। अहिले चाहिँ हाम्रो यो निकाल्ने तरिका कन्सेप्ट चाहिँ करेक्ट हो, ठिक छ, हाम्रो यो कन्सेप्ट चाहिँ करेक्ट हो, बाँकी सबै इन्टिग्रेसन चाहिँ नबुझ्न सकिन्छ यसमा है,
जुन हामीले यो डीएम मास मानेर चाहिँ हामीले डीएम मास मानेर चाहिँ हामी जुन इन्टिग्रेट गर्यौँ सबैलाई त्यो चाहिँ कन्सेप्ट चाहिँ ठिक हो है वी आर अन द करेक्ट कन्सेप्ट है हामीले खासमा त्यो आई इज इक्वल टु के को लागि हो पोइन्ट मासको लागि हो त्यही भएर हामीले यहाँ स्मल मास डीएम मानेको छौँ है हाम्रो आई इज इक्वल टु एमआर स्क्वायर भनेको यो पोइन्ट मासको लागि हो एउटा यस्तो बडीको लागि होइन है नत्र भने यस्तो बडी छ यसको सेन्टर अफ मास यहाँ पर्छ सेन्टर अफ माससम्मको डिस्टेन्स आर छ सिधै आई इज इक्वल टु एमआर स्क्वायर लेखिदिए भइहाल्थ्यो है यो बडीको मास एम छ भने एमआर स्क्वायर लेखिदिए भइहाल्थ्यो है यसरी तर त्यो कुरा चाहिँ होइन है त्यो बडी चाहिँ त्यस्तो हुनु भएन त्यो बडीको सबै मास एउटा पोइन्ट हुनु पर्यो है अब हामी रेडियस अफ गाइरेसन निकालौँ त यसैको रेडियस अफ गाइरेसन कसरी निकाल्ने रेडियस अफ गाइरेसनको फर्मुला के हो द्याट विल ब्रिङ द सेम मोमेन्ट अफ इनर्सिया है अब यो टोटल मास एबी रोडको चाहिँ टोटल मासलाई है टोटल मासलाई एउटा पोइन्ट मास मानिदिएँ भने है त्यो पोइन्ट मासलाई मैले कति डिस्टेन्समा राखेँ भने है एबी मासको कति मास छ एबीको एबीको मास एम छ है त्यो एम मासको मैले पोइन्ट मास माने है इट ह्याज नो भोल्युम है एउटा पोइन्ट हो ठिक छ एबी रोडको टोटल मास एम त्यसको मैले पोइन्ट मास माने त्यो डिस्टेन्स कति राख्दाखेरि सपोज डिस्टेन्स मैले के राखेँ है यदि यसले चाहिँ मोमेन्ट अफ इनर्सिया यसको एबाउटमा है मोमेन्ट अफ इनर्सिया आई इज इक्वल टु एमके स्क्वायर जुन आउँछ यो मोमेन्ट अफ इनर्सिया यसित बराबर भयो भने है एबीको एक्चुअल मोमेन्ट अफ इनर्सियासित बराबर भयो भने एबी रडको एक्चुअल मोमेन्ट अफ इनर्सियासित बराबर भयो भने त्यो डिस्टेन्स चाहिँ त्यो डिस्टेन्सलाई हामी भन्छ रेडियस अफ गाइरेसन है बराबर हो भने त्यो डिस्टेन्स के हो हाम्रो रेडियस अफ गाइरेसन भनेपछि के भनेको हाम्रो रेडियस अफ गाइरेसन हुन्छ है भनेपछि एमके स्क्वायर आई इज इक्वल टु एमके स्क्वायर है एमएल स्क्वायर बाई थ्री यो मास र यो मास सेम हो है सेम मासलाई हामी पोइन्ट मास मान्ने हो टोटल मासलाई पोइन्ट मास मानिदिएको भनेपछि के इज इक्वल टु के आयो हाम्रो अन्डर रुट एल स्क्वायर बाई थ्री एल बाई रुट थ्री है रेडियस अफ गाइरेसन एल बाई रुट थ्री आयो है र यदि हाम्रो एक्सिस अफ रोटेसन चाहिँ यो रडको चाहिँ यदि हाम्रो यो रडको एक्सिस अफ रोटेसन सेन्टरमा भएको भए है एक्सिस अफ रोटेसन सेन्टरमा भएको भए त्यतिखेर मोमेन्ट अफ इनर्सिया कति आएको थियो हामीले त्यो पहिला भिडियोमा गरेको थियौँ कति आएको थियो हाम्रो एमएल स्क्वायर बाई टुवेल्भ आएको थियो है एमएल स्क्वायर बाई टुवेल्भ आएको थियो यतिखेर हाम्रो रेडियस अफ गाइरेसन कति हुन्छ एमके स्क्वायर गर्ने आईको ठाउँमा है एमएल स्क्वायर बाई टुवेल्भ एमएम काट्यो के स्क्वायर टु कति आयो एल बाई रुट टुवेल्भ एल बाई टु रुट थ्री ठिक छ रेडियस अफ गाइरेसन एल बाई टु रुट थ्री इफ द एक्सिस अफ रोटेसन इज एट द सेन्टर अफ द रड है एन्ड परपेन्डिकुलर टु द लेन्थ अफ द रड ल यो भिडियो पनि सक्यो हाम्रो अब हामी सर्कुलर रिङको मोमेन्ट अफ इनर्सिया चाहिँ अर्को भिडियोमा गर्छौँ